माओवादका सम्पूर्ण सदस्यहरूमा हार्दिक अपील। शक्तिकोटमा चुनाव हुन्छ हुन्छ भनेर चुनाव हुँदैन भन्ने प्रचण्ड आफ्नै संविधान मात्र भन्दै हिँडेको देख्दा प्रचण्डको बुद्धिमाथि दया लागेर आउँछ। यिनी गत समयको चुनाव आफैले चाहेको समयमा गराउन सफल भए त्यही अघिल्लो शब्दगत सिद्धान्तहरू प्रयोग गरेर, तर संविधान लागू गराउनुमा पनि असफल देखिरहेका छन्। यिनले बुझ्दछन् कि संविधान संविधान भनेर संविधान लागू हुँदैन, तर फेरि संविधान भन्नकै पछि लागिरहेका छन्। यसैबाट स्पष्ट हुन्छ कि यिनी आफ्नो राजनीतिक इतिहासमा काम नगराउनका लागि सफल व्यक्तित्व साबित छन् र गराउनका लागि असफल, किनकि यिनले के उल्टो सिकेका छन् कि अपुरो सिकेका छन्। जस्तो घर बनाउँदै यिनले जुन स्तरीय विमोदी सिंह आदि चिनिन्छ ले घर बनाउन सक्छ र सक्दैन, नारी गरी डिएसिम्बल गरी डिएसिम्बल गर्नेले बरु रिएसिम्बल गर्न सक्दछ र गर्न सक्दछ सक्दछ सक्दछ। त्यसैले प्रचण्डमा शब्द र निर्माणका फरक सिद्धान्तलाई समास गरिकन विकास गर्ने बुद्धि प्रचण्डको दिमागको लागि शब्दको प्रयोग आफैमा जटिल छ। नम्बर एक, सँगसँगै निर्माणको सिद्धान्त त झन् निर्माणकै दर्शनबाट मात्र प्राप्त सम्भव छ भने यिनको बुद्धिले कहिले या के नीतिगत हिसाबले बोल्नु पर्दा नीति यस्तो हुन्छ कि जहाँ बोल्नु एउटा हुन्छ गर्नु एउटा हुन्छ, अन्यथा नीति तथा कार्यक्रम लागू गर्नु प्राय असम्भव छ असम्भव सिद्ध छ। यिनी दुई थरी भाषा कहिले हो या यस्तै गरिकन प्रचण्ड पनि दुई थरी भाषा कहिले हो र हो या हुन्छ कहिले होइन र हुन्न बोल्दछन्, किनकि माओको पुस्तकमा पनि यही सिकाइ स्पष्ट छ र यही पुस्तकको माध्यमबाट अहिले त्यो कुर्सी प्राप्त पनि छ। तर किन यस्तो दुई थरीको भाषा बोलिन्छ प्रचण्ड स्वयं बुझ्दैन, यसैले त आफ्ना अन्तर्वार्ताहरूमा खुल्या माओवाद हो पनि हो होइन पनि हो यस्तो भन्ने गरेका छन्। अत यो राज बुझ्दछ कि प्रचण्डको सारा बुझाइ आफ्नै लागि गाँडो भएको छ गाँडो सिद्ध छ। यस्तो बोले यस्तो चिज बोलेको युट्युबमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ चाहनुहुन्छ भने। यस्तो अपुरो अपुरो सिकाइमा घुमिरहेको प्रचण्डबाट देशले केही अपेक्षा राखिँदैन त यसले प्रचण्ड स्वयंलाई अन्तर्गत फाइदा नै मिल्दछ। अत तपाईँ देशमा केही होस् या केही राम्रो होस् भन्ने चाहनुहुन्छ भने प्रचण्डबाट शून्य आशा राख्नुहोस् र त्यस्तै प्रकारको भावना व्यक्त गर्नुहोस् व्यक्त राख्नुहोस्। या तपाईँ उक्त पार्टीको सदस्य या कार्यकर्ता आदि कोही हुनुहुन्छ भने प्रचण्ड सरकारबाट शून्य आशा राख्नुहोस्। यो तपाईँको पार्टीको हितमा छ पत्या लाग्दैन भने तपाईँ स्वयं प्रचण्डसँग शून्य या अन्धकारभित्रको सिद्धान्त के छ सोध्न सक्नुहुन्छ, उहाँले तपाईँलाई कुरा बुझाइदिनुहुनेछ। अन्धकारभित्रको सिद्धान्त यदि अन्धकारभित्रको सिद्धान्त प्रचण्ड स्वयं बुझ्दैन भने माओवादभित्रको यहाँ भन्न खोजिएको कुरा माओवादभित्रको जुन सिद्धान्त छ वर्गीय सङ्घर्ष र शक्तिवादको सिद्धान्त हो त्यो भित्रको परिकल्पनाहरू के छन् हो त्यो सोध्ने प्रयास गर्नुहोस्। गलत अर्थ नराख्नुहोस् यहाँनिर अन्धकार भन्दै गर्दा, किनकि प्रत्येक सिद्धान्तहरू या सिद्धान्तहरू शून्य या अन्धकारमा नै जड रहेका हुन्छन्। यसबाट तपाईँलाई स्पष्ट हुनेछ कि शून्य आशा राख्नु कति फलदायी कति हितकारी सिद्ध छ भन्ने विषयमा। अब प्रचण्ड प्रचण्डबाट शून्य नै आशा राख्नु त्यसैले सबैजना प्रचण्डलाई शून्य आशाकै बोधी पात्र बनाइदिनु। यो नै फाइदा छ सबैको लागि फाइदा छ। तपाईँलाई बुझ्न सजिलो होस् भन्नका लागि जुन अहिलेको परिकल्पनाको कुरा गरे त्यसको त्यो होस् भन्नका लागि तपाईँ सबैले बुझ्ने बुझेको एउटा मात्र जनसङ्ख्या सिद्धान्त छ त्यसका परिकल्पनाहरू के छन् हो त्यस्ता खालका चिजहरू टिपाउन चाहन्छु। जस्तो जनसङ्ख्या सिद्धान्तभित्र जनसङ्ख्या वृद्धि दर खाद्यान्न वृद्धि दर भन्दा अत्यन्त अधिक हुन्छ भनिएको छ, त्यस्तै खाद्यान्नको उच्च अभाव रहनेछ भनिएको छ, त्यस्तै खाद्यान्नको लागि विलम्ब हुन्छ यस्तै यस्तै आदि चिजहरू भनिएको छ। त्यस्तै गरिकन माओवादको सिद्धान्तभित्र पनि केही यस्तै परिकल्पनाहरू छन्, त्यसका परिकल्पनाहरू जनसङ्ख्या सिद्धान्त भन्दा अत्यन्त भयानक र डर लाग्दछन्। यस्ता परिकल्पनाले तपाईँमा डर पैदा अवश्य गर्नेछ। जो माओवादमा हल्लाको भरमा लाग्नु भएको छ उहाँहरू डराउनु अवश्य हुनेछ, तर जो अलि बुझेर अलि जानेर माओवादलाई पछ्याउनु भएको छ उहाँहरूको बुझाइको तह लेभल बढ्नेछ। यो पनि तपाईँको पार्टीका लागि फाइदाकै विषय भयो विषय नै हुनेछ। र अन्तमा प्रचण्डसँग जाँदा जाँदै प्रचण्डसँग अर्को प्रश्न राख्नुहोस् कि
किन उहिलेको एकीकृत माओवादीले अहिले आएर माओवादी केन्द्र नाम राख्यो? सुन्नुहोस् कारण किन किन राखियो, सुन्नुहोस्, त्यो भित्र खोज्ने प्रयास गर्नुहोस् र स्पष्ट हुनुहोस्। तपाईँ पनि माओवादी पार्टी भित्रकै हुनुहुन्छ भने र गणतन्त्र र सूचनाको हक पनि माओवाद सिद्धान्त भित्र पर्दछ भने तपाईँले स्पष्ट जवाब पाइहाल्नुहुनेछ तपाईँका प्रचण्ड जीवबाट। र जवाब दुई प्रकारको पाउनु अवश्य हुनेछ, त्यो प्रकार बारे अहिले हेर्न जाउँ र दुवै प्रकारको अर्थ बुझ्ने प्रयास सबैलाई प्रचण्डले एउटै जवाब अवश्य पनि दिने छैनन्। अझ पनि पुरा बुझ्नुहुन्न भने यो सुन्नुहोस्। अहिले मध्याह्नको ठिक 12:59 गएको छ। यसो भन्दै गर्दा घडी हेर्न मन लागेन, कुरा बुझ्नुहुन्छ भने घडी अवश्य घडी हेर्न अवश्य मन लाग्दछ। बुझ्नुहुन्न भने तपाईँको राजनीतिमा कुनै हात छैन, स्पष्ट हुनुहोस्। तपाईँलाई घडी हेर्न मन लागेन यसो भन्दै गर्दा त्यो खालको लाग्नु हेरौँ हेरौँ भएन भने स्पष्ट हुनुहोस्। तपाईँमा राजनीतिको कुनै पनि हात छैन, कुनै पनि हात छैन, तपाईँबाट राजनीति कति पनि चलेको छैन। यदि तपाईँलाई घडी हेरौँ हेरौँ भएन भने तपाईँको र यदि तपाईँलाई घडी हेरौँ हेरौँ भएन भने तपाईँको प्रश्नको जवाब प्रचण्डले दिने छैन। बरु सट्टामा तपाईँलाई दिएको कुनै कामको बारेमा उल्टो प्रश्न राख्नेछन्। यस्तो प्रश्न मिल्नेछ तपाईँलाई, यसमा ढुक्क भयो भने तपाईँ ढुक्क हुनुहोस्। यो कुरा तपाईँको प्रचण्ड बुझ्दछ तर नबुझे चाहिँ गर्नु प्रचण्डको हितमा छ। अत केन्द्र बनाएको के केन्द्र कुरा बुझ्नुभयो त? अब जानु भन्न सक्छ प्रचण्ड, होसियार रहनुहोस्। तपाईँ कार्यकर्ताहरू त प्रचण्ड कमरेडसँग सूचनाको हकबाट वञ्चित हुनुहुन्छ भने अब सोच्नुहोस् जनताको हालत के होला र जनताका लागि बनाइएको संविधानको हालत के होला। यस्तो मनस्थिति यस्तो बुद्धि र विचारबाट चलिरहेको छ देश। अन्तमा अब तपाईँले यो कुरा बुझिदिए हुन्छ कि तपाईँ अत्यन्त बाटो पात्रको पछि हुनुहुन्छ न कि टाटो, र तपाईँको ताग चल्ने छैन कि तपाईँ प्रचण्ड छँदैमा पार्टीको अध्यक्ष हुनुहोस्। इतिहास हेर्नुहोस्, यस बारेमा मैले पहिला पनि भनिसकेको छु धेरै पहिला, र तपाईँलाई विभिन्न तालिम तपाईँ यो एउटा काम गरिदिनुहोस् कि तपाईँलाई विभिन्न तालिममा सिकाइएका र भनिएका कुराहरू सम्झिनुहोस्। तपाईँले हजारौँ तालिमहरू लिनुभएको छ, त्यहाँ के भनिएका थिए ती चिजहरूलाई ब्रेन स्टर्मिङ गराउनु सुधाउनुहोस्, त्यहाँबाट केही चिज निकाल्नुहोस् र सोच्नुहोस् त्यसको पुसो कसरी चलिरहेको हुन्छ। सोच्नुहोस्, मात्र सोच्नुहोस्। र तपाईँले त्याग र बलिदान दिएको त्यो कालो रातबाट तपाईँलाई कालो रातबाट तपाईँको खुसी कति खोसिएको छ, तपाईँले प्राप्त कति गर्नुभएको छ, के तपाईँले पाएको मूल्यले त्यही बराबर खुसी दिएको छ, तपाईँको आफ्नो नितान्त खुसी कहाँ छ, र कामको बच्चाको लागि तपाईँले देखिरहेको वातावरण तपाईँको बच्चा खाली खुट्टा कति टाढासम्म दौडिएर जान सक्छ, विचार गर्नुहोस्। आशा राख्दछु सत्य र मानवीय धर्मका लागि तपाईँहरूको मन कोमल छ र स्थान सदा रिक्त रहनेछ, किनकि तपाईँ हामी सबै मानव नै हो। हस्त, धन्यवाद।